उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 8 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावको दिन अत्यावश्यक सेवाका गाडी चलाउन सहज नियम, आयोगको पास लिने झन्झट हट्यो। मतदातालाई अवरोध नआउने वातावरण सिर्जना गर्न मतदान अधिकृतलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको निर्देशन। नेपाल वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न तयारी थाल्यो। समिति बनाएर अध्ययनको काम चल्दै। सरकारको सहजीकरणका कारण आइपीओ बिक्री गर्न चाहने कम्पनीको संख्यामा वृद्धि। 36वटा कम्पनीद्वारा 15 अर्ब 9 करोड़ रुपियाँ बराबरको आइपीओ निष्कासनको तयारी। आउँदो मंगलबार विश्वको जनसंख्या 8 अर्ब पुग्ने संयुक्त राष्ट्रसंघको अनुमान। अर्को वर्ष चीनलाई उछिन्दै भारत सबैभन्दा धेरै जनसंख्या भएको देश बन्ने। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको उपाधि एपीएफ क्लबले जित्यो। त्रिभुवन आर्मी 4 विकेटले पराजित। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बोधन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 का लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 2079 मंसिर 8 गते, डबल दस्तुरमा मंसिर 12 गतेसम्म। सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीता पाइला चौक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01 53 80 445 र 56 70 924। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 जनताको चाहना हुँदैछ साकार। फेरि पनि कांग्रेसका नेतृत्वमा गठबन्धन सरकार। मतदानको दिन मंसिर 4, मैदानमा उत्रिए कांग्रेस उम्मेद्वार। समानुपातिक तर्फ प्रतिनिधि सभा र प्रदेश सभाका सबै निर्वाचन क्षेत्रमा रोक चिन्हमा मतदान गरौं। प्रत्यक्ष तर्फ प्रतिनिधि सभाका 91 निर्वाचन क्षेत्रमा र प्रदेश सभाका 177 निर्वाचन क्षेत्रमा रोक चिन्हमा मतदान गरी नेपाली कांग्रेसका उम्मेद्वारलाई अत्याधिक मतले विजयी गराउँ। कांग्रेसको नेतृत्वमा सँगै बढ्दै साझेदार। फेरि पनि बन्नेछ कांग्रेसका नेतृत्वमा गठबन्धनकै सरकार। प्रतिनिधि सभाका 74 र प्रदेश सभाका 153 स्थानमा गठबन्धनका उम्मेद्वार। गठबन्धनका उम्मेद्वारलाई तालमेल अनुरूपका चिन्हमा मतदान गरौं। कांग्रेस नेतृत्वको गठबन्धनलाई जिताऊ। नेतृत्वमा कांग्रेस, समृद्ध बन्छ देश। नेपाली कांग्रेस केन्द्रीय प्रचार प्रसार समिति। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले मंसिर 4 गते हुने मतदानको दिन गाड़ी सञ्चालनको लागि केही सहज नियम बनाएको छ। यस अघिका चुनावहरूमा मतदानको दिन चलाउने धेरै जसो गाड़ीको लागि निर्वाचन आयोग वा आयोगले तोकेका कार्यालयबाट पास लिनुपर्ने व्यवस्था हुने गरेकोमा यस वर्ष तोकिएको सेवा र क्षेत्रका गाड़ी चलाउन अनुमति लिनु नपर्ने भएको हो। आयोगले निकालेको सूचनामा एम्बुलेन्स, सबवाहन, दमकल, खानेपानीका ट्याङ्कर, दूध बोक्ने गाड़ी, तरकारी, फलफूल तथा विद्युत सेवा, दूरसञ्चार र केबलका गाड़ी प्रयोग निर्वाध रूपमा गर्न सकिने उल्लेख छ। यस्तै संचारकर्मीले प्रयोग गर्ने गाड़ी, अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीले प्रयोग गरेका गाड़ी, निर्वाचन आयोगबाट जारी प्रमाणपत्र वाहक व्यक्तिले प्रयोग गरेका गाड़ी तथा पर्यटक बोक्ने हरियो नम्बर प्लेटका गाड़ी चलाउन पनि अनुमति लिन नपर्ने आयोगले जनाएको छ। यस्तै कूटनीतिक नियोगका पदाधिकारी तथा कर्मचारी, सुरक्षाकर्मी र मतदानमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने गाड़ी पनि निर्वाध रूपमा चल्न दिने निर्वाचन आयोगले निर्णय गरेको छ। यस्तै उम्मेद्वार
उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधि तथा आवश्यक पर्ने अरू व्यक्तिले निर्वाचन अधिकृतको कार्यालयबाट पास लिनुपर्ने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मंसिर 4 गते हुने चुनावलाई निष्पक्ष बनाउन मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। चितवनका मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि भरतपुरमा आयोजित तालिममा थपलियाले चुनावमा कसैको प्रलोभन, डर, त्रास, धम्की वा अवरोधबाट माथि उठेर मतदाताले विवेकको मत दिन पाउने वातावरण सृजना गर्नका लागि प्राप्त जिम्मेवारीलाई तटस्थ, इमानदार र निष्पक्ष भएर गहन रूपमा महसुस गरेर काम गर्न निर्देशन दिनुभयो। उहाँले मतदाताको सार्वभौम मतको उपयोगलाई सहज रूपमा गर्न दिने र गलत व्यक्तिले मतदान गर्न पाउने अवस्था आउन नदिने तथा मतदान केन्द्रलाई समावेशी, लैंगिक तथा अपाङ्गता मैत्री बनाउन मंसिर 1 गतेसम्म सम्बन्धित केन्द्रमा खटिन पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले यो गठबन्धन अझै धेरै वर्षसम्म कायम रहने बताउनु भएको छ। चितवनमा सत्ता गठबन्धनका दलले आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै देउवाले एमाले र अध्यक्ष केपी शर्मा ओली लगायतले संविधान मास्न सक्ने भएकोले लामो समयसम्म गठबन्धनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले देशलाई कता लैजाने भन्ने कुरा आउँदो चुनावमा निर्भर रहेको बताउनुभयो। केपी शर्मा ओलीलाई सत्ताबाट किन हटाउनु परेको हो भन्ने कुरा सबैलाई थाहा भइसकेको भन्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र र गणतन्त्रलाई स्थायी बनाउन अबको चुनावमा सत्ता गठबन्धन आबद्ध दल विजयी हुनुपर्ने जिकिर गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो मंसिर 4 गतेको चुनावबाट प्रतिगमनकारीहरूलाई परास्त गर्नुपर्ने बताउनुभयो। प्रचण्डले संसद विघटन गर्ने, राजतन्त्र ल्याउनुपर्छ भन्ने र संघीयता विरोधीहरूलाई चुनावबाटै तह लगाउनुपर्ने बताउनुभयो। उहाँले आउँदो चुनाव देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउने कि पछाडि धकेल्ने भन्ने जनमत संग्रह जस्तै भएको भन्दै संविधानको रक्षा र विकास निर्माणको एजेण्डा बोक्नेहरूलाई विजय गराउन आग्रह गर्नुभयो। उहाँले आफूले चितवनमै घर बनाएकोले चितवनको स्थायी बासिन्दा भएको र अहिले चुनाव लड्न मात्रै गोरखा पुगेको बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माण गरेरै छाड्ने दावी गर्नुभएको छ। डोटीको दिपायलमा भएको चुनावी आम सभालाई सम्बोधन गर्दै ओलीले पश्चिम सेती विभिन्न राजनीतिक कारणले बन्न नसके पनि अब बन्ने एमाले नेतृत्वको सरकारले निर्माण गरेरै छाड्ने दावी गर्नुभयो। ओलीले माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी पार्टी यसै चुनावपछि सकिने जिकिर समेत गर्नुभयो। उहाँले सत्ता गठबन्धनलाई विभिन्न आरोप लगाउँदै गठबन्धनका नेताहरूले राष्ट्रियता, विकास र देशको उन्नति प्रगतिमा कुनै ध्यान नदिएको बताउनुभयो। दाङमा प्रतिनिधि सभाका 3वटा क्षेत्रमा 8 जना महिला उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। 8 वटा मध्ये मुख्य पार्टीका 3 जना महिला उम्मेद्वारले त पुरूष उम्मेद्वारलाई निकै टक्कर दिने अनुमान गरिएको छ। दाङ क्षेत्र नम्बर 1 बाट नेकपा एमालेकी शान्ता चौधरी, क्षेत्र नम्बर 2 मा गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेखा शर्मा र क्षेत्र नम्बर 3 मा एमालेकी कोमल ओली पुरूष उम्मेद्वारसँग मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। क्षेत्र नम्बर 1 मा एमालेकी शान्ता चौधरी र सत्ता गठबन्धनबाट शहरी विकास मन्त्री मेटमणि चौधरी मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ एमालेको सचेतक हुँदै संसदको प्राकृतिक स्रोत समितिको संयोजक समेत हुनुभएको छ। क्षेत्र नम्बर 1 मै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटबाट रुक्मिनी चौधरी, हाम्रो नेपाली पार्टीबाट गंगा चौधरी सतगौवा, लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट प्रतिमा बुढा मगर र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लिली बुढाथोकी पनि उम्मेद्वार हुनुहुन्छ। यस्तै क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री रेखा शर्मा र एमालेबाट महासचिव एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शंकर पोखरेल चुनावी मैदानमा हुनुहुन्छ। यो क्षेत्रमा नेपाल आमा पार्टीकी गीता रावत पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि एमालेकी केन्द्रीय सदस्य कोमल ओली र सत्तारूढ गठबन्धनबाट कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरी चुनावी मैदानमा हुनुहुन्छ। कोमल ओली यसअघि राष्ट्रिय सभा सदस्य भइसक्नु भएको छ। दाङका 3वटै क्षेत्रमा महिला उम्मेद्वार मुख्य प्रतिस्पर्धीका रूपमा रहनुलाई महिला सशक्तिकरणको राम्रो उदाहरण मान्न सकिने राजनीतिक विश्लेषक र अधिकारकर्मीहरूले बताएका छन्। नेपाल वायु सेवा निगमले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्म भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उडान शुरू गर्नको लागि निगमका वाणिज्य निर्देशक जनकराज कालाखेती नेतृत्वको समितिले अध्ययन गरिरहेको छ। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा 3वटा भन्दा बढ़ी अन्तर्राष्ट्रिय उडान गर्ने विमान कम्पनीलाई भैरहवाबाट उडान गर्नुपर्ने व्यवस्था गरेपछि नेपाल एयरलाइन्सले पनि भैरहवा
भैरहवाबाट उडान गर्ने तयारी गरेको हो। भैरहवाबाट उडानमा ढिलाइ गर्दा यसअघि प्राधिकरणले नेपाल एयरलाइन्सको दिल्ली उडान कटौती गरिदिएको थियो। भारतका 3 वटा सहित 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको नेपाल एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडानको लागि 2 थान वाइड बडी र 2 थान न्यारो बडी जहाज रहेका छन्। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले हप्तामा 3 वटा उडान गरिरहेको छ। यस्तै गएको 17 गतेदेखि हिमालय एयरलाइन्सले मलेसियाको क्वालालम्पुरका लागि दैनिक एउटा चार्टर उडान गरिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेत एयर सहित थाइल्याण्ड लगायतका देशका वायुसेवा कम्पनीबाट समेत उडान भर्ने तयारी भइरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गएको जेठ 2 गतेदेखि सञ्चालनमा आएको हो। सरकारको सहजीकरण एवं नयाँ कानूनी प्रावधानका कारण साधारण शेयर अर्थात आईपीओ बिक्री गर्न चाहने कम्पनीको संख्यामा वृद्धि भएको छ। नेपाल धितोपत्र बोर्डमा 36 वटा कम्पनीले आईपीओ निष्कासनको लागि आवेदन दिएका छन्। ती कम्पनीले बिक्री गर्ने शेयर परिमाण झण्डै 15 अर्ब 9 करोड़ 7 लाख 18 हजार रुपियाँ बराबरको रहेको छ। साधारण शेयर बिक्री गर्न लागेका मध्ये 26 वटा कम्पनी जलविद्युत क्षेत्रका छन्। नेपाल स्टक एक्सचेन्जमा जलविद्युत क्षेत्रका कम्पनीको संख्या झण्डै 4 दर्जन बराबर पुगेको छ। मोदी इनर्जी, छेमाङ हाइड्रो पावर, अपर लोहार हाइड्रो पावर, माइखोला हाइड्रो पावर, चिर्खुवा हाइड्रो, भूगोल इनर्जी, अपर स्याङ्गे, रेवा इनर्जी, सगरमाथा इनर्जी लगायतका जलविद्युत कम्पनी आईपीओ निष्कासनको तयारीमा रहेका छन्। यस्तै रिलायबल लाइफ इन्सुरेन्स, मुक्तिनाथ कृषि कम्पनी, सर्वोत्तम सिमेन्ट, सोनापुर मिनरल्स, नेपाल रिपब्लिक मिडिया, डिस मिडिया नेटवर्क, हाथवे इन्भेस्टमेन्ट, ट्रेड पावर, सिटी होटल, घोराई सिमेन्टले पनि साधारण शेयर बिक्रीको तयारी गरेका छन्। बोर्डका अनुसार बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था पनि साधारण शेयर बिक्रीको प्रतीक्षामा छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा, योपालि भोट हाल्ने मङ्सिर 4, मतपत्र पनि 4 वटा है। हैन, के भन्छ यो? मङ्सिर 4 त भोट हाल्ने दिन हो, अनि मतपत्र 4 वटा चाहिँ कसरी नि? आमा पनि प्रतिनिधि सभाको 2 वटा छुट्टा छुट्टै मतपत्र हुन्छ। आफूले रोजेको उम्मेद्वारलाई रातो रङको चिन्हहरू भएको मतपत्रमा र समानुपातिक तर्फको आफूले चाहेको दललाई कालो रङको चिन्हहरू भएको मतपत्रमा छाप लाउने। छाप लाउँदाखेरि नि आमा, आफूलाई चित्त बुझेको एउटा मात्रै व्यक्ति वा दलको चुनाव चिन्हमा वरिपरिको घेरालाई नछुने गरी बीचमा छाप लाउनुपर्छ। त्यसपछि रातो चिन्हहरू भएको मतपत्र रातो रङले 1 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 2 लेखेको बाकसमा राखिदिने। यी दुवै मतपत्रमा एकैचोटि भोट हाल्ने होइन है आमा, पहिले उम्मेद्वारलाई भोट हाल्ने अनि दललाई भोट हाल्ने। अनि यसो गर्दा 2टा मात्रै पो भयो त, अनि 4 वटा चाहिँ कसरी त? यो त प्रतिनिधि सभाको उम्मेद्वार र त्यसैको समानुपातिकलाई दिएको मत भयो नि आमा। अर्को 2टा मतपत्र प्रदेश सभाको लागि पनि लिएर स्वस्तिक छाप लगाउनुपर्छ। रातो चिन्हहरू भएको मतपत्र रातो रङले 3 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 4 लेखेको बाकसमा खसाल्ने। बल्ल पो बुझे, प्रतिनिधि सभा र प्रदेश सभा गरी पो 4 मतपत्र भएको रहेछ नि। हो त नि आमा। स्वस्तिक छाप लगाइसकेपछि त्यसको मसी अरू चिन्हमा नलाग्ने गरी पट्याएर 4 वटै बाकसमा पालै पालो खसाल्दिने। बाकसको संकेत रङ पनि मतपत्रमा भएका चिन्हकै रङको हुन्छ है। प्रतिनिधि सभाको लागि बाकस 1 र 2, प्रदेश सभाको लागि बाकस 3 र 4 मा राखिदिने। आमानी, मङ्सिर 4, मतपत्र 4, मत संकेत 4 अनि बाकस पनि 4, बल्ल पो प्रष्ट भयो त। मतपत्रमा मतदान अधिकृतको सही हुनुपर्छ नि आमा। फेरि बुझे। ल, यति बुझे पुग्छ है आमा। याद राख्नुहोस्, मतदाता नामावलीमा आफ्नो नाम भए नभएको हेरी मतदाता परिचय पत्र वा नागरिकता प्रमाणपत्र लिएर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नुहोस्। निर्वाचन आयोग नेपाल। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना लत्त जादु न हो सपना हुन्छ 2 वर्षमै 3 गुणा। हजुर,
ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना। निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावको दिन अत्यावश्यक सेवाका गाडी चलाउन सहज नियम आयोगको पास लिने झन्झट हट्यो। नेपाल वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न तयारी थाल्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। संखुवासभामा 40 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण हुने भएको छ। ह्यापी एनर्जी प्रणालीले संखुवासभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 र 2 मा 40 मेगावाटको माथिल्लो संखुवासभा जलविद्युत आयोजना निर्माण गर्ने भएको हो। आयोजनाको सम्भावित अध्ययन प्रतिवेदन तयार पारिएको छ भने वातावरणीय प्रभाव मूल्याङ्कन EIEA प्रतिवेदन तयार पारेर स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा पेश गरेको कम्पनीले जनाएको छ। आयोजनाको लागि 3.5 किलोमिटर लामो सुरुङ निर्माण गर्नुपर्नेछ। आयोजनाबाट विद्युत उत्पादन भएपछि 40 मिटरको टेल रेसबाट पानी फेरि नदीमा नै फर्काउने योजना रहेको छ। आयोजना निर्माणका लागि 7 अर्ब 88 करोड रुपियाँ लाग्ने अनुमान गरिएको र 70% ऋण तथा 30% सो पुँजीबाट जुटाइने कम्पनीले जनाएको छ। निर्माण सुरु भएको 4 वर्षभित्र उत्पादन सुरु गर्ने आयोजनाको लक्ष्य छ। इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले आजदेखि काठमाडौँ उपत्यकाभित्रका अव्यवस्थित तार व्यवस्थापन गर्न सुरु गरेको छ। आइस्पानले सिंहदरबार वरपरका क्षेत्रबाट तार व्यवस्थापनको काम थालेको हो। आज पुतली सड़क, न्यू प्लाजा हुँदै बग्गीखाना क्षेत्रका तारको व्यवस्थापनको काम सम्पन्न भएको आइस्पानले जनाएको छ। बर्दियामा एउटा पाटे बाघ मृत भेटिएको छ। मधुवन नगरपालिका वडा नम्बर 8 मा रहेको गणेश शिव सामुदायिक वनमा पाटे बाघ मृत फेला परेको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। बाघ केही दिन अघि नै मरेको हुन सक्ने डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत द्रोण शर्माले बताउनुभयो। बाघको मृत्युको कारण खुलेको छैन। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 680 जनाको नमूना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 24 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 530 जनामा झरेको छ। मेरो पनि भन्नु छ। तपाईको गाउँठाउँमा चुनावी चहल पहल कतिको छ भनेर हामीले राखेको जिज्ञासामा तपाईले नै व्यक्त गर्नुभएको प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा हामीले समेटेका छौं। रत्ननगर चितवनका अनिश चौधरी असीम लेख्नुहुन्छ, मेरो गाउँठाउँमा चुनावको चहल पहल धेरै नै छ, तर उहाँ प्रश्न गर्नुहुन्छ, म त अमूल्य मतको सदुपयोग गर्दै जिम्मेवार नेतृत्वकर्ता छान्न जागरूक छौं, अनि तपाई नि? धनकुटाका राजकुमार मगरको प्रतिक्रिया छ, खै आफू त किसानी मान्छे, बिहानै घाँस काट्न गइन्छ, दिउँसो गोठालो, तर घर फर्कँदा 5 वर्ष अघि देखिएका व्यक्ति बाटैमा टुप्लुक्कै भेटिन्छन् अनि उनीहरू नमस्ते गर्छन्। म पनि फिर्ता गर्छु र सरासर बाटो लाग्छु। हाम्रातिर गरी खानेलाई होइन, भोट मागी हिँड्नेलाई भने खुबै चुनाव लागेको छ। चितवनको क्षेत्र नम्बर 2 मा पनि चुनावी चहल पहल निकै बढेको छ। चुनाव प्रचारमा दलहरूको प्रतिस्पर्धा निकै छ। हामी चाहिँ मंसिर 4 कुरिरहेका छौं। अर्घाखाँचीबाट ठाकुर घिमिरे लेख्नुहुन्छ, अर्घाखाँचीको पारिनी गाउँपालिकामा मेला नै लागे जस्तो भएको छ। मत माग्न सबैजना घर घरमा आएका छन्। हामी सबै राम्रा नेता चुन्न उत्साहित छौं। अनि काठमाडौँका पदम रिमाल भन्नुहुन्छ, एकदमै चहल पहल छ। उहाँ ठट्यौली पारामा लेख्नुहुन्छ, मेरा साथीहरू चुनाव प्रचारमा हिँड्दा बाइकमा तेल हाल्न र मासु भात खान आफ्नो गोजीबाट पैसा हाल्न परेको छैन भन्दै थिए। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी वेदानन्द जोशी। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बीमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बीमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662, मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले आउँदो मंगलबार विश्वको जनसंख्या 8 अर्ब पुग्ने अनुमान गरेको छ। राष्ट्रसंघीय जनसंख्या सम्भाव्य 2022 अनुसार विश्वको जनसंख्या 8 अर्ब पुग्न अब 3 दिन मात्रै बाँकी रहेको संयुक्त राष्ट्रसंघको जनसंख्या कोषलाई उद्धृत गर्दै भारतीय संचार माध्यम एनडीटीभीले जनाएको छ। यस्तै अर्को वर्षको अन्त्यमा चीनलाई उछिन्दै भारत विश्वकै धेरै जनसंख्या भएको देश बन्ने राष्ट्रसंघको अनुमान छ। प्रतिवेदनमा सन् 2050 सम्ममा अनुमानित जनसंख्या वृद्धिको आधाभन्दा बढी कंगो, इजिप्ट, इथियोपिया, भारत, नाइजेरिया, पाकिस्तान, फिलिपिन्स र तान्जेनियामा मात्र केन्द्रित हुने उल्लेख गरेको छ। चीन, युरोप, अमेरिका, जापान लगायतका देशमा भने जनसंख्या वृद्धि ज्यादै कम हुने अनुमान छ। सन् 1950 पछि पहिलो पटक सन् 2020 मा विश्वव्यापी जनसंख्या वृद्धि दर 1% भन्दा तल झरेको थियो। अब खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा सशस्त्रको एपीएफले त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराएर च्याम्पियन बनेको हो। आर्मीले दिएको 180 रनको लक्ष्य एपीएफले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर भेटायो। एपीएफको जितमा भुवन कार्कीले सर्वाधिक 55 रन बनाए। बलिङतर्फ आर्मीका जितेन्द्र मुखियाले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निमित्त पाएको आर्मीले 39 ओभरमा अल आउट हुँदै 179 रन बनायो। आर्मीका लागि रोहित पौडेलले सर्वाधिक 49 रन बनाए। एपीएफमा मौसम ढकाल र अमरसिंह राउटेलाले 3-3 विकेट लिए। ढिला सुरु भएका कारण खेल 40 ओभरमा झारिएको थियो। प्रतियोगिताको विजेता एपीएफले 10 लाख रुपैयाँ र उपविजेता आर्मीले 5 लाख रुपैयाँ पुरस्कार पाएका छन्। प्रतियोगिताकै उत्कृष्ट खेलाडी दीपेन्द्र सिंह ऐरी घोषित भए। यस्तै उत्कृष्ट ब्याट्सम्यान पनि दीपेन्द्र सिंह ऐरी नै बने भने बलर करण केसी र इमर्जिङ खेलाडीको रूपमा मौसम ढकाल पुरस्कृत भएका छन्। बंगलादेशमा सम्पन्न 15 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप जितेको नेपाली टोली स्वदेश फर्किएको छ। च्याम्पियन टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, एन्फा अध्यक्ष पंकज नेमवाङ, वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष दावा लामा, पूर्व प्रशिक्षक हरि खड्का, एन्फा कार्य समिति सदस्य पुरुषोत्तम थापा लगायतले स्वागत गरेका छन्। र इंग्लिश प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी ब्रेन्टफोर्डसँग पराजित भएको छ। भर्खरै सकिएको खेलमा सिटीलाई ब्रेन्टफोर्डले 2-1 गोलले हरायो। निर्धारित समयसम्म 1-1 को बराबरीमा रहेको खेलमा अतिरिक्त समयको 8औं मिनेटमा गोल गर्दै ब्रेन्टफोर्डले विजयी हुन सफल भयो। हारसँगै सिटीले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। सिटी 32 अङ्कसहित दोस्रो स्थानमा छ। ब्रेन्टफोर्ड 19 अङ्कसहित 10औं स्थानमा उक्लिएको छ। शीर्ष स्थानको आर्सेनलको 34 अङ्क छ। आजै आर्सेनल र 19औं स्थानमा रहेको वुल्फ्स राति 1:30 बजे खेल्दैछन्। आजै हुने अरू खेलमा लिभरपुल र साउथह्याम्पटन, एभर्टन र बर्नमाउथ, टोटेनह्याम र लिड्स, लेस्टर र वेस्ट ह्याम तथा क्रिस्टल प्यालेस र नटिङहम फरेस्ट खेल्दैछन्। यी खेल अहिले 9:15 बजे सुरु हुनेछन्। यस्तै चेल्सी र न्यूक्यासल बीचको खेल राति 11:15 बजे सुरु हुनेछ। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी जानुका दुवाडी। आजको रंग दर्पण चुनावी प्रचारको नयाँ शैलीको विषयमा केन्द्रित छ। अधिकार हो मतदान, निर्वाचन हो सान, मन परेको उम्मेदवारलाई गरौँ मतदान। मतदान गरौँ है। कुनै समय पर्चा, पम्फलेट र भित्ते लेखनले चुनावको वातावरण तताउँथ्यो।
चुनावी प्रचारमा राजनीतिक दल, उम्मेद्वार र कार्यकर्ताले पोस्टर, भित्ते लेखन, तुल र ब्यानरकै प्रयोग गर्थे। तर पहिलेका चुनावहरूमा पोस्टर, पम्फलेट र भित्ताहरूमा देखिने चुनावी प्रचार अहिले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्ममा देखिन थालेको छ। मतदाता समक्ष हात जोड्दै घर दैलो गर्ने र गीत संगीतको माध्यमबाट आफ्नो प्रचार गर्ने शैली पञ्चायत कालदेखिकै भए पनि पार्टी प्रचारको मूल माध्यम भने सामाजिक सञ्जाल र एप्सहरू बनिसकेको छ। स्वस्तिक छाप लाउने तरिका जानौ है, स्वस्तिक छाप लाउने तरिका जानौ है। चुनाव प्रचारका अनेकौं माध्यम मध्ये सबै दलले निकै अपनाएका र प्रभावकारी मानिएको माध्यम हो गीत संगीत। मूलधारका राजनीतिक दलदेखि स्वतन्त्रसम्मले बनाएका चुनावी गीत पनि धेरैजसो सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मबाटै गन्किने गरेका छन्। दलको चुनावी सभामा समेत भिडियो सहितको गीत नै गुन्जने गरेको छ। ठूला राजनीतिक दलले आफ्नै शीर्ष नेताका बखानमा गीत बनाएका छन्। देशमा भएको विकासको जस लिन भाषणमा मात्र होइन, गीतमा समेत तछाड मछाड देखिन्छ। यस्ता गीत लोकदेखि र्याबसम्मका छन्। हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केपी बा बोलको र्याब गीत सार्वजनिक गर्नु भएको छ। बोली अलि गडा छ, दिमाग त गडा छ, कम्फोर्टेबल हकको लागि हल्का लफडा छ, 70 को डेनी परिलो दिमाग छ, उडारको घेरामा यो जुदो भाग छ, शब्दको वर्षा छ, उनकै त चर्चा छ, को भन्दै त भाइ केपी बा। चुनाव प्रचारमा को भन्दा को कमको शैलीमा एमाले मात्र होइन, नेपाली कांग्रेस र माओवादी केन्द्र लगायतका दलले पनि शीर्ष नेताका भक्ति गानमा भिडियो सहितको गीत बनाएका छन्। उनीहरूका चुनाव केन्द्रित गीत पनि लोकदेखि र्याबसम्मका छन्। अरू राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले पनि यसै गरी चुनाव प्रचार गरिरहेका छन्। प्रविधिको प्रयोग बढेसँगै सामाजिक सञ्जाल सहज बनेको छ। दलहरूले व्हाट्सएप र भाइबरमा पब्लिक ग्रुप बनाएका छन्। पार्टीको फेसबुक, ट्विटर अकाउण्टमा नियमित गतिविधि अपडेट पनि गर्दै आएका छन्। चुनावी गीत नेताहरूले सार्वजनिक कार्यक्रममा समेत फेसबुकबाट लाइभ गर्दै आएका छन्। तर यसले थोरै चुनौती पनि थपेको छ। सामाजिक सञ्जाल विशेष गरी फेसबुक र ट्विटरमा चुनाव सम्बन्धी मिथ्या र भ्रामक सूचना सम्प्रेषण हुन थालेका छन्। यसले नागरिकलाई भ्रममा पारेको छ। निर्वाचन आयोगले मिथ्या र भ्रामक सूचनाबाट सचेत हुन नागरिकलाई भिडियो मार्फत सचेत बनाएको छ। अनि विकास, तैँले टिकट काटिस् त दुबई उड्ने? टिकट चाहिँ काटिसकेका छैन, तर म यही हप्ताभित्र उडिसक्छु। लौ, के कुरा गरेको विकास तिमीले? देशमा यत्रो चुनावको माहौल छ, तिमी चाहिँ भोटै नाली विदेश जान्छौ? भोट आएर के नै भएको छ र? आखिर चुनाव जितेर के नै गरेका छन् नेताहरूले? यस्तै सोचाइले गर्दा नि राम्रो मान्छेले चुनाव जित्दैन अनि राम्रो काम हुन पाउँदैन। कमसे कम हामी जस्तो युवा पुस्ताले नि चुनाव र आफ्नो मताधिकारको सही प्रयोग गर्ने हो भने यही देशमा मजाले प्रगति गर्न सकिन्छ। बुझ्यौ? जब मेरो एक भोटले के नै फरक पर्छ र भने? चुनावमा हारजित भनेकै एक भोटले गर्दा हुने हो। त्यही त, योग्य मानिसले चुनाव जित्ने हो भने आफ्नो देश छोडेर विदेश काम गर्न जानै पर्दैन। कुरा त सही हो। अब म भोट हालेर चुनावपछि मात्र विदेश जान्छु। सड़क र सार्वजनिक ठाउँमा पोस्टर र भित्तेलेखन गरेर प्रचार गर्दा चुनाव खर्चिलो र भड्किलो हुने गरेको थियो। साथै वातावरण पनि निकै प्रदूषित हुन्थ्यो। त्यसैले पनि मतदाता फकाउनका लागि दलहरूले डिजिटल लगायतका विभिन्न चुनावी शैली अपनाउनु राम्रो पक्ष हो। तर घोषणा पत्र र चुनावी शैलीमा नभई नागरिक भने नेताको काम गराइमा विश्वास राख्छन्। रोएर हैन नेपालीको जीवन हाँसी खुसी बित्न पर्यो, नेताले हैन पार्टीले हैन यो चुनावमा देशले जित्न पर्यो। धेरैचोटि नेतालाई जिताइयो, पार्टीलाई जिताइयो, यसपालि चुनावमा देश र जनतालाई जिताइदिनुहोस्। रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक।
चुनावको दिन अत्यावश्यक सेवाका गाडी चलाउन सहज नियम, आयोगको पास लिने झन्झट हट्यो, मतदातालाई अवरोध नआउने वातावरण सिर्जना गर्न मतदान अधिकृतलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको निर्देशन। नेपाल वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न तयारी थाल्यो, समिति बनाएर अध्ययनको काम चल्दै। सरकारको सहजीकरणका कारण आइपीओ बिक्री गर्न चाहने कम्पनीको संख्यामा वृद्धि, 36वटा कम्पनीद्वारा 15 अर्ब 9 करोड रुपियाँ बराबरको आइपीओ निष्कासनको तयारी। आउँदो मंगलबार विश्वको जनसंख्या 8 अर्ब पुग्ने संयुक्त राष्ट्रसंघको अनुमान, अर्को वर्ष चीनलाई उछिन्दै भारत सबैभन्दा धेरै जनसंख्या भएको देश बन्ने। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको उपाधि एपीएफ क्लबले जित्यो, त्रिभुवन आर्मी 4 विकेटले पराजित। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि 4वटा छुट्टा छुट्टै मतपत्र र मतपेटिका हुन्छन् भन्ने कुरा नबिर्सौं। नमस्कार।